नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल श्रावण महीनाको 16 गते मंगलबार पिंगलाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि 12:35 सम्म उपरान्त प्रतिपदा तिथि। चन्द्रमा मकर राशिमा सम्वत 2023 अगस्त महीनाको 1 तारिक शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:27 र सूर्यास्त साँझ 6:51। आज पूर्णिमा व्रत। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज अधिक श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि पूर्णिमा व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्री नारायण सहित चन्द्रमाको पूजा तथा उपासना गरेर मनाउँदै यस दिन चन्द्रमा आफ्नो पूरा प्रभावका साथ देखा पर्ने हुनाले मानव मनमा पनि यसको प्रभाव पर्ने ज्योतिषीय मान्यता। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुनका साथै स्वास्थ्य समृद्धि र शान्ति प्राप्त हुने धार्मिक विश्वास। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र भगवान विष्णुको आराधना गर्ने चलन। पाशुपत क्षेत्रमा रहेको अन्नपूर्ण भण्डार स्थित लक्षेश्वर महादेवमा श्रावण महिना सुरु भएसँगै शिव पूजन तथा 1.25 लाख पार्थिव शिवलिङ्ग निर्माण तथा विशेष रूपले पूजनको अनुष्ठान सञ्चालन। शिव पुराणमा भगवान शिवको आराधनाका लागि पार्थिव शिवलिङ्ग पूजनको विशेष महत्त्व। श्रावणमा पार्थिव शिवलिङ्ग निर्माण तथा शिवलिङ्ग पूजा गर्नाले अकाल मृत्युको डर नरहने, आरोग्यको वरदान प्राप्त हुने, धन सम्पत्ति वैभव समृद्धि प्राप्त हुने तथा सबै दुःखको नाश हुनुका साथै भगवान शिवको कृपाले सन्तान सुख प्राप्त हुने शिव पुराण लगायतका ग्रन्थहरूमा उल्लेख। अर्घाखाँचीको ऐतिहासिक तथा धार्मिक पर्यटक स्थल अर्घा दरबार अर्थात् अर्घा भगवती मन्दिर धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुँदै एसियाकै सबैभन्दा ठुलो भगवती देवीको मूर्ति प्रतिस्थापन गरेपछि धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा विकास हुने विश्वास। फेवातालको बीच भागमा अवस्थित ताल बाराही मन्दिरको समीप बाराही घाटमा प्रत्येक दिन साँझ सङ्गीतमय धुनमा हुने सन्ध्या आरतीमा सबै धर्मावलम्बी र विभिन्न उमेर समूहको रोजाइमा पर्दै यस्ता धार्मिक कार्यक्रमको माध्यमबाट फेवातालमा बारम्बार हुने दुर्घटना न्यूनीकरण गर्ने प्रमुख लक्ष्य। अब समाचार विस्तारमा। आज अधिक श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि पूर्णिमा व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले श्री नारायण सहित चन्द्रमाको पूजा तथा उपासना गरेर मनाइरहेका छन्। यस दिन चन्द्रमा आफ्नो पूरा प्रभावका साथ देखा पर्ने हुनाले मानव मनमा पनि यसको प्रभाव पर्ने ज्योतिषीय मान्यता छ। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुनुका साथै स्वास्थ्य समृद्धि र शान्ति प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र भगवान विष्णुको आराधना गर्ने गरिन्छ। भगवान विष्णुलाई सत्यनारायण स्वरूपकोमा पनि पूजा गर्ने चलन रहिआएको छ। वैदिक सनातन संस्कृतिको चन्द्रमान अनुसारको पञ्चाङ्गमा सबै तिथिहरू देवी देवताहरूप्रति समर्पित छन्, तर तिनका फरक फरक महत्त्व छन्। यी तिथिहरूमा कुनै तिथिका खास महत्त्व छन् र यी तिथिहरूमा व्रत उपवास एवं आराधना गर्नाले मानिसका सम्पूर्ण कामना पूरा हुने बताइएको छ। यस्तै एक तिथि हो पूर्णिमा तिथि। पञ्चाङ्गमा तिथिहरूको निर्धारण चन्द्रमाको खडबड हुने आधारमा गरिएको छ। पूर्णिमा तिथिमा चन्द्रमालाई पूरा आकारमा देख्न सकिन्छ भने औँसी तिथिमा चन्द्रमालाई देख्न सकिँदैन। औँसीको भोलिपल्ट अर्थात् परिवारको चन्द्र दर्शनका दिनदेखि पूर्णिमासम्मको समयलाई शुक्ल पक्ष भनिन्छ। यो तिथिको एउटा विशेषता के छ भने यसै दिनबाट महिनाको समाप्ति हुन्छ, किनभने महिनाको सुरुमा कृष्ण पक्ष र अन्तमा शुक्ल पक्ष पर्दछ। ज्योतिष र विज्ञान दुवैमा पूर्णिमा तिथिको खास महत्त्व रहेको बताइएको छ। यसै दिन चन्द्रमा आफ्नो पूरा प्रभावका साथ देखा पर्ने हुनाले मानव मनमा पनि यसको प्रभाव पर्दछ। यस तिथिमा पानी चन्द्रमाको आकर्षणमा खिचिएर मास्तिर उठ्छ भन्ने मान्यता छ। मानव शरीर पनि 70% भन्दा बढी पानीले बनेको छ। यसकारण यस दिन मानिसको स्वभावमा परिवर्तन देखा पर्दछ। चन्द्रमाको प्रभावले शरीरभित्र रगतका न्युरोन सेल्स क्रियाशील हुन्छन्। एक वर्षमा 12 महिना हुन्छ। यस हिसाबले एक वर्षमा 12 वटै पूर्णिमा हुन्छन्। वर्षका सबै पूर्णिमामा भक्तजनले व्रत वा उपवास राख्ने परम्परा रहेको छ। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य समृद्धि र शान्ति प्राप्त हुने विश्वास छ।
पूर्णिमाका दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायण पूजाको स्वरूपमा गरिन्छ। सामान्यतया सत्यनारायण पूजा जहिले गरे पनि हुन्छ। यद्यपि पूर्णिमाको दिनमा गरिने यस पूजाको फल निकै नै धेरै पाइने शास्त्रीय मान्यता छ। पूर्णिमा तिथि धार्मिक मात्र नभई वैज्ञानिक हिसाबले पनि अति नै महत्त्वपूर्ण मानिन्छ। यस तिथिका दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम सुमेरण गर्दा आत्मा शुद्धि हुने बताइएको छ। यस दिन व्रत बस्नाले मेटाबोलिक प्रक्रिया सुदृढ रहने, ग्यास्ट्रिक समस्याहरू हल भएर जाने र शरीरमा सकारात्मक ऊर्जा बढ्ने हुन्छ। व्रत लिँदा बिहान सूर्योदयको समयबाट साँझमा चन्द्रोदय भएसम्म गरिन्छ। साँझमा चन्द्रोदयपछि चन्द्रमाको दर्शनसँगै व्रत समापन गरिन्छ। व्रत बस्दा अलिनो आहार ग्रहण गरेर व्रत बस्ने परम्परा छ। पार्वत क्षेत्रमा रहेको अन्नपूर्ण भण्डार स्थित लक्षेश्वर महादेव मन्दिरमा श्रावण महिना सुरु भएसँगै शिव पूजन तथा 1.25 लाख पार्थिव शिवलिङ्ग निर्माण तथा विशेष रूपले पूजनको अनुष्ठान सञ्चालन भइरहेको छ। प्रत्येक दिन बिहानदेखि लक्षेश्वर महादेवको अर्चना, वन्दना, पञ्चामृत अभिषेक तथा आरतीका साथ अनुष्ठान भइरहेको छ भने अपराह्न 3 बजेदेखि पार्थिव शिवलिङ्ग निर्माण तथा पूजा अर्चना अनुष्ठान भइरहेको छ। भगवान शिवका अनेक अनुष्ठान मध्ये पार्थिव शिवलिङ्ग पूजनको विशेष स्थान रहेको छ। शिव पुराणमा भगवान शिवको आराधनाका लागि पार्थिव शिवलिङ्ग पूजनलाई सबैभन्दा उत्तम मानिएको छ। श्रावणमा पार्थिव शिवलिङ्ग निर्माण तथा शिवलिङ्ग पूजा गर्नाले अकाल मृत्युको डर नरहने, आरोग्यको वरदान प्राप्त हुने, धन सम्पत्ति वैभव समृद्धि प्राप्त हुने धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। त्यस्तै शिवपुराणका अनुसार पार्थिव शिवलिङ्गको पूजनले सबै दुःखको नाश हुनुका साथै भगवान शिवको कृपाले सन्तान सुख समेत प्राप्त हुने उल्लेख रहेको छ। एक रिपोर्ट। साउन महिना भगवान शिवको महिनाको रूपमा लिने गरिन्छ भने सोमबारलाई भगवान शिवको भक्ति र पूजा अर्चनाको बारको रूपमा लिने गरिन्छ। त्यसमा पनि साउनको सोमबारलाई विशेष रूपमा मान्ने गरिन्छ। सोमबारका अवसरमा भगवान शिवको दर्शन तथा पूजा अर्चना गर्न बिहानैदेखि देशभरका शिवालयहरूमा दर्शनार्थीको उल्लेख्य उपस्थिति रहेको छ। यस अवसरमा साउन तेस्रो सोमबार पनि पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको उल्लेख्य उपस्थिति रहेको थियो। पशुपतिनाथ मन्दिरसँगै नजिकै रहेको परिसरमा सुरुमा 5 मूर्तिको पूजाबाट सुरु गरेको यस परिसरमा विक्रम सम्वत 2050 सालदेखि हरेक वर्ष 1.25 लाख शिवलिङ्गको पूजन गर्ने गरिएको पण्डित नारायण प्रसाद पोखरेल बताउनुहुन्छ। यस परिसरमा ब्रह्मलीन हुनुभएका पशुपति गिरिजी महाराजको सानिध्यमा 2 पटक पार्थिव लिङ्ग गरिएको उहाँको भनाइ छ। पार्थिवलाई ब्रह्म, पृथ्वी वा पिण्ड भनिन्छ। जुन पिण्ड हुन्छ त्यो ब्रह्माण्डको पूजा हुने उहाँको भनाइ छ। पार्थिव भगवान शिवको प्रतिमा हो, जुन भगवानले लोकलाई जब आफ्नो रूप दिन इच्छित हुनुभयो अनि भगवान ज्योतिर्लिङ्गमा अवतरण हुनुभयो। अन्य भगवानको फोटो र मूर्ति पूजा गर्ने गरे तापनि भगवान शिवको भने पार्थिव लिङ्गमा नै पूजा अर्चना गर्नुपर्ने उहाँ बताउनुहुन्छ। सत्ययुगमा पनि देवता लोकहरूले पार्थिव लिङ्गको पूजा अर्चना गर्ने गरेको उहाँको भनाइ छ। यसको धार्मिक महत्त्वको सम्बन्धमा उहाँ यसो भन्नुहुन्छ। यहाँ पहिला भन्नुपर्दा पार्थिव भनेको रत्न हो र पिण्ड हो, ब्रह्म हो, पृथ्वी हो। यसैलाई नै पार्थिवको रूपमा संज्ञा दिएको छ। र यो प्रतिमा यत पिण्ड ब्रह्माण्ड, जुन पिण्डको पूजा हुन्छ त्यो ब्रह्माण्डको पूजा हुन्छ। र पार्थिव जुन छ यो पार्थिव भगवान शिवको प्रतिमा जब भगवानले लोकलाई आफ्नो रूप दिन इच्छित हुनुभयो अनि त्यसै भगवान शिव ज्योतिर्लिङ्गमय अवतरण भएर अनि ब्रह्मा र विष्णुका मोहका नाश गर्नका लागि अवतरण हुनुभएको र यो ज्योतिर्लिङ्गको उत्पत्तिको कथा पनि आउँछ। र यसमा शिवको मूर्ति अरूको जस्तै मूर्तिहरू पूजा हुन्छ, फोटो तस्बिरहरू पूजा हुन्छ, तर शिवको चाहिँ केवल पार्थिव लिङ्ग नै पूजा गर्नु भनेर बताइएको छ। र यसमा सत्य युगमा देवता लोकहरूले गरेका पूजाहरू जुन हरि विष्णु भगवानले गर्नुभयो, ब्रह्माजीले गर्नुभयो, त्यस्तै गरी पातालमा मयाले गरे,
अनि पृथ्वीमा अनेक राजाहरूले गरेका कुराहरू यो तीनै लोकमा पार्थिव लिङ्गको विधान छ, पूजाको विधान छ। र जसरी व्रतहरूमा श्रेष्ठ शिवरात्रि, त्यस्तै गरी यो पूजा विधानमा, शिवको पूजा विधानमा सबैभन्दा ठुलो पार्थिव छ भनेर पार्थिव चाहिँ कलौ पार्थिवम भनेर कलियुगमा पार्थिव लिङ्गको यहाँ अब हामी अन्नपूर्ण भण्डार यस क्षेत्रमा लक्ष्येश्वर महादेव मन्दिर र नागपञ्चमीमा स्थापना भएको यहाँ स्वयं भगवान नागेश्वरको रूपमा, लक्ष्येश्वरको रूपमा भगवान यहाँ शिवलिङ्ग हुनुहुन्छ र उहाँको साथमा हामीले प्रतिदिन पहिला ब्रह्मकालमा बिहानमा नै पार्थिव लिङ्गको पूजा हुन्छ। पहिलो पूजा लक्ष्येश्वर भगवानको पूजा हुन्छ र सँगसँगै पार्थिवेश्वरको हुन्छ र शालिग्रामलाई पनि हामीले यहीँ साथमा राखेर शालिग्रामको पनि पूजा हुन्छ र यहाँ जहाँ शिवजीको पूजा हुन्छ त्यहाँ विष्णुको पनि पूजा मानिएको हुनाले शालिग्रामको पूजा गर्दै आएका छौँ र यो प्रातःकालीन। अनि त्यसपछि हामीले यो जति पार्थिव माटाहरू छन् त्यो माटालाई संस्कार गर्छौँ। संस्कार गरेर पञ्चामृत गङ्गाजलले त्यसलाई चाहिँ पिण्ड बनाएर अनि त्यसबाट ओम नमः शिवाय यहाँ मन्त्रले आरोपित गर्छौँ। त्यो बनाउँदामा पनि ओम नमः शिवाय भनेर अनि पूजा गरिन्छ। ओम जुन छ भगवान शिवको लिङ्गहरू स्वरूप हो भने नमः शिवाय यो वेदी भगवती पार्वतीको पीठिका हो। त्यसैले आकाशम लिङ्गमित्याहु पीठिका तस्य वेदिका भनेर लिङ्ग रूप चाहिँ आकाश रूप व्याप्त रूप शिव रूपको चाहिँ पूजा हुन्छ भने र पार्थिव लिङ्ग जुन तलको जुन वेदी रूप हो त्यो पृथ्वीको हुनाले माता पार्वतीको पूजा हुनाले शिवशक्ति रूपको पूजा हुन्छ। र यहाँ हामीले माटाको बनाएर प्रतिदिन यहाँ पुनश्च सबैलाई यहाँ सजाएर सबै उत्तराभिमुख गराएर अनि यहाँ दिव्य रूपबाट बेलपत्र अनि त्यसपछि गएर पञ्चामृतमा दुध, दही, घिउ, मह, चिनीहरूले मन्त्रद्वारा अभिमन्त्रित गरेर पार्थिवलाई चाहिँ निमन्त्रणा गरेर प्राण प्रतिष्ठा गरेर अनि आसन पाद्य अर्घ आचमनी आदिले पूजा गरेर त्यसपछि अनि आफू पनि शिवमय भएर अनि भस्म रुद्राक्ष धारण गरेर अनि भगवानको चाहिँ यहाँ शिव पार्थिव लिङ्गको पूजा हुन्छ। पूजा गरिसकेपछि अन्तिममा यहाँ स्तोत्र पाठहरू गरेर अन्तिममा विसर्जन हुन्छ र यहाँ गरेको प्रतिदिन गरेको पूजा गरेका पार्थिव लिङ्गहरूलाई लगेर अनि नदीमा गएर तचूर्णयित्वा सलिले प्रवाहयेत त्यो चूर्ण गराएर फेरि गङ्गामा विसर्जन गरिने यसरी प्रतिदिनका क्रियाहरू छन्। र यो अन्तिममा हामीले श्रावणको पूर्णिमामा प्रतिपदादेखि आरम्भ गरेर श्रावणको पूर्णिमासम्म हामीले यो श्रावणी यज्ञमा हामीले यो कर्म गर्दछौँ। र यहाँ पार्थिव जुन छ माटाको नै तल माथि किन गराउनु पर्यो भन्दा शास्त्रमा बताइएको छ जुन पीठिका छ त्यसैको लिङ्ग बनाउनु भन्ने प्रमाण शिवजीको हुनाले अहिले हामीले यसरी गरिएको छ। साउनको सोमबार पशुपतिनाथ लगायत शिवालयमा पूजा आराधना एवं दर्शन गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले यस दिन आराधना र शुद्ध जल अर्पण गर्नाले आशुतोष भगवान खुसी हुने विश्वास रहेको छ। सौरमास अनुसार साउनको तेस्रो सोमबारका अवसरमा बिहानैदेखि देशभरका शिवालयहरूमा भक्तजनको भिड लागेको थियो। साउनको सोमबारको अवसरमा राजधानीको गोकर्णेश्वर, नागेश्वर, बसन्तपुर स्थित सानो पशुपति मन्दिर लगायत देशभरका शिवालयहरूमा भक्तजनको उल्लेख्य उपस्थिति रहेको थियो। भक्ति दर्शन टेलिभिजन एसटीका लागि शर्मिला रायमाझीको रिपोर्ट। अर्घाखाँचीको ऐतिहासिक तथा धार्मिक पर्यटक स्थल अर्घा दरबार अर्थात् अर्घा भगवती मन्दिर धार्मिक पर्यटक स्थलको रूपमा विकास हुन थालेको छ।
एसियाकै सबैभन्दा ठूलो भगवती देवीको मूर्ति प्रतिस्थापन गरेपछि धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको छ। सन्धि खर्क नगरपालिकाले 2224 राज्य अन्तर्गत पर्ने सन्धि खर्क नगरपालिका वडा नम्बर 9 मा अवस्थित अर्घा भगवती मन्दिरमा 10 फिटको बेसमा 21 फिटको मूर्ति राखिएको नगरपालिकाले जनाएको छ। लुम्बिनीमा आएका पर्यटकहरू तथा अर्घाखाँचीकै धार्मिक पर्यटकीय स्थल सुपा देउरालीमा आएका पर्यटकलाई सदरमुकाम सन्धि खर्क हुँदै अर्घामा लैजान सकिने विश्वास गरिएको छ। एक रिपोर्ट। लुम्बिनीमा आएका पर्यटकहरू तथा अर्घाखाँचीकै धार्मिक पर्यटकीय स्थल सुपा देउरालीमा आएका पर्यटकलाई सदरमुकाम सन्धि खर्क हुँदै अर्घामा लैजान सकिने नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठको भनाइ छ। सन्धि खर्क नगरपालिकाका पूर्व नगर प्रमुख कमल प्रसाद भुषालले उक्त मूर्ति स्थापना गर्न पहल गर्नुभएको हो। जिल्लाको सदरमुकाम रहेको सन्धि खर्क नगरपालिकामा आर्थिक कारोबार तथा व्यावसायिक कारोबारमा मन्दी आउन थालेपछि नगरपालिकाले धार्मिक पर्यटकलाई भित्र्याउनको लागि मूर्ति स्थापना गरेपछि केही आशा पलाएको बताइएको छ। सन्धि खर्क नगरपालिकाको झण्डै 2 करोड रुपियाँको लागतमा मूर्ति राख्ने काम भएको भने वरिपरि सबैतिर मन्दिर तथा दरबारलाई सिंगार्ने काम भइरहेको छ। ललितपुरका दक्ष मूर्तिकारले मूर्ति निर्माण गरेको बताइएको छ। दैनिक रूपमा वैदिक विधिपूर्वक पूजाआजा हुने यस मन्दिरमा बडा दशैं र चैत्य दशैंमा विशेष पूजाआजा हुने गरेको छ। यस्तै यस मन्दिरमा कोजागत पूर्णिमा, कृष्ण जन्माष्टमी र रामनवमीमा विशेष मेला लाग्ने स्थानीयहरू बताउँछन्। पर्यटकलाई अर्घा दरबारमा लैजाने उद्देश्यले स्थापना गरेको यस मूर्तिले धार्मिक पर्यटकलाई आकर्षित गरिरहेको छ। आजभोलि मूर्ति हेर्न र दर्शन गर्न आउने क्रम बढ्दै गएको बताइएको छ। प्रकृति एवं संस्कृतिले भरिपूर्ण पोखराको गतिविधि हेर्न पर्यटकको घुइँचो लाग्ने गरेको छ। सारङकोटबाट सूर्यदेवको झुल्को, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलामा परेको मनोरम दृश्यावलोकनबाट भ्रमणको शुभारम्भ गरेका पर्यटक मठ मन्दिर, तालतलैया, गुफा, झरना, खोज तथा सङ्ग्रहालय अवलोकन पश्चात साँझ भने सन्ध्या आरतीमा सहभागी हुने गरेका छन्। एक रिपोर्ट। फेवातालको बीच भागमा अवस्थित तालबाराई मन्दिरको समीप बाराई घाटमा प्रत्येक दिन साँझ संगीतमय धुनमा हुने सन्ध्या आरती सबै धर्मावलम्बी र विभिन्न उमेर समूहको रोजाइमा पर्ने गरेको छ। पछिल्लो समय पोखरामा आरतीलाई अर्को पर्यटकीय गन्तव्यको रूपमा लिन थालिएको तालबाराई महाआरती व्यवस्थापन समितिका अध्यक्ष मङ्गल बहादुर नेपालीले बताउनु भएको छ। संकट हुनेबाट शुभारम्भ हुने आरतीमा सहभागी भक्तजनले पण्डितबाट टीका र प्रसाद ग्रहण गर्दै आरती लिएपछि समापन हुन्छ। भारतको काशीबाट 3 जना पण्डित सहितका सामग्री ल्याएर विक्रमसम्म 2075 असोज 24 गते घट स्थापनाको दिनदेखि सुरु गरिएको आरती निरन्तर सञ्चालन हुँदै आएको उहाँको भनाइ छ। यस्ता धार्मिक कार्यक्रमको माध्यमबाट फेवातालमा बारम्बार हुने दुर्घटना न्यूनीकरण गर्ने आरतीको प्रमुख लक्ष्य भएको अध्यक्ष नेपालीको भनाइ छ। आरती सञ्चालन गर्न मासिक 2 लाख खर्च हुने बताइएको छ। पशुपतिनाथ महाआरतीको झल्को दिने तालबाराईबाट सञ्चालन गरिएको आरती पछिल्लो समय पोखराको प्रसिद्ध धार्मिक क्षेत्र विन्ध्यवासिनी मन्दिर, सदाशिव हरिहर मन्दिर, गौडा, गुप्तेश्वर गुफा, नर्मदेश्वर मन्दिर, रामघाट, बेगनासतालमा समेत सम्पन्न भइसकेको समितिका उपाध्यक्ष ढाका बहादुर थापाले जानकारी दिनुभएको छ। आरतीका लागि भक्तजनको साथ र सहयोगले नै 5 वर्षसम्म निरन्तरता पाएको बताइएको छ। आरतीलाई निरन्तरताका लागि स्थापना भएको अक्षय कोषमा अहिले 12 लाख सङ्कलन भएको बताइएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज अधिक श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि, पूर्णिमा व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्री नारायण सहित चन्द्रमाको पूजा तथा उपासना गरेर मनाउँदै यस दिन चन्द्रमा आफ्नो पूरा प्रभावका साथ देखा पर्ने हुनाले मानव मनमा पनि यसको प्रभाव पर्ने ज्योतिषीय मान्यता। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुनका साथै स्वास्थ्य, समृद्धि र शान्ति प्राप्त हुने धार्मिक विश्वास। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र भगवान विष्णुको आराधना गर्ने चलन।
पासपत क्षेत्रमा रहेको अन्नपूर्ण भण्डार स्थित लक्षेश्वर महादेवमा श्रावण महिना सुरु भएसँगै शिव पूजन तथा 1.25 लाख पार्थिव शिवलिङ्ग निर्माण तथा विशेष रूपले पूजनको अनुष्ठान सञ्चालन। शिव पुराणमा भगवान शिवको आराधनाका लागि पार्थिव शिवलिङ्ग पूजनको विशेष महत्त्व। श्रावणमा पार्थिव शिवलिङ्ग निर्माण तथा शिवलिङ्ग पूजा गर्नाले अकाल मृत्युको डर नरहने, आरोग्यको वरदान प्राप्त हुने, धन सम्पत्ति वैभव समृद्धि प्राप्त हुने तथा सबै दुःखको नाश हुनुका साथै भगवान शिवको कृपाले सन्तान सुख प्राप्त हुने शिव पुराण लगायतका ग्रन्थहरूमा उल्लेख। अर्घाखाँचीको ऐतिहासिक तथा धार्मिक पर्यटक स्थल अर्घा दरबार अर्थात् अर्घा भगवती मन्दिर धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुँदै एसियाकै सबैभन्दा ठूलो भगवती देवीको मूर्ति प्रतिस्थापन गरेपछि धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा विकास हुने विश्वास। फेवातालको बीच भागमा अवस्थित ताल बाराही मन्दिरको समीप बाराही घाटमा प्रत्येक दिन साँझ सङ्गीतमय धुनमा हुने सन्ध्या आरतीमा सबै धर्मावलम्बी र विभिन्न उमेर समूहको रोजाइमा पर्दै यस्ता धार्मिक कार्यक्रमको माध्यमबाट फेवातालमा बारम्बार हुने दुर्घटना न्यूनीकरण गर्ने प्रमुख लक्ष्य। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।